बल्ल खुल्यो घटनाको पुरै नाली बेली। अन्तत रवि लामी छाने पुगे घटनास्थलमा। बर्दिया निकुञ्जबाट नै यसरी बाघलाई खोलिएको रहेछ। आखिर बाघ खोल्ने व्यक्ति को हुन् त? के घटना घटाउनुमा पहिलेदेखि षड्यन्त्र त थिएन? मृतक चन्द्रकलीका छोराले खोले भित्री रहस्य। दर्शकबिन यो सबै जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आदरणीय दर्शकबिन नमस्कार। तपाईं यति बेला खबरै खबरको संगालो नयाँ खोज नेपालको अफिसियल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, करिब तीन दिन पहिला बर्दियामा एउटा दर्दनाक घटना घटेको थियो। उक्त घटनामा आफ्नै छोरासँग बर्दियाबाट आफ्नो घरतर्फ कैलाली जाने क्रममा पछाडिबाट बाघले हमला गरिसकेपछि ती महिलालाई छोराले बचाउन खोज्दा पनि जंगलतर्फ लगेर शरीरका विभिन्न भागहरू अलग अलग गराएको अवस्थामा बाघले महिलालाई खाएको थियो। घटना घटेको तीन दिन पछि बल्ल रहस्य पत्ता लागेको छ। अन्तत छोराले यस्तो रहस्य खोलेका छन्। दर्शकबिन, यसै विषयमा तपाईँहरूबीच हामी फलोअप रिपोर्टको साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिम समय हेरेर अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोड दिनुहोला। आफ्नै छोरासँग पछाडि सवार भएकी महिलालाई बाघले झम्टेर लगेपछि अन्तत हिजो मात्रै छोरा मिडियामा आएका छन्। छोराका अनुसार उनले आमालाई उपचार गर्नको लागि नेपालगञ्ज ल्याएको उनले बताएका थिए। जब उपचार गरेर फर्किने क्रममा रातिको 8:30 बजेतिर बर्दियाबाट उनीहरू कैलालीतर्फ जानको लागि सवार गरेका थिए। छोराले भन्छन्, हामी एउटा सानो खोकामा बसेर आमा छोराले चिया पिएका थियौँ। आमा निकै नै डराउनु भएको थियो। राति परेको थियो, बाटोमा सुनसान थियो, केही पनि देखिएको थिएन। आमा निकै नै बिरामी हुनुहुन्थ्यो, त्यसमाथि अझै धेरै डराउनु भएको थियो कि बाटोमा केही त हुन्न भनेर। आखिर नसोचेकै कुरा भयो। आमा डराउनुहुन्छ कि भनेर मैले मोटरसाइकल पनि बिस्तारै चलाएको थिएँ। बाटोमा एकदमै सुनसान थियो, केही पनि देखिएको थिएन। रातिको समयमा अँध्यारै अँध्यारो रोड थियो। मैले अगाडि त्यति राम्रोसँग पनि देखेको थिएन। बाइक चलाएको थिएँ बिस्तारै बिस्तारै। केही बेरमै बाघ पछाडिबाट झम्टेर आमाले लग्यो। आमालाई पछाडिबाट बाघले झम्टेर लगिसकेपछि मैले मोबाइलको टर्च बालेर आमाले खोज्न जाँदा बाघले एक्कासी आमालाई जङ्गलतर्फ लगिसकेको रहेछ। म पनि मोटरसाइकलबाट भुइँमा लडेको थिएँ। उड्दा उड्दै आमालाई कतिखेर जङ्गलतर्फ लग्यो मलाई पत्तै भएन। म पनि हेरेको हेरै भए। मलाई जन्म दिने आमालाई बाघले यसरी मेरै आँखा अगाडि चुडेर लग्यो। तर पनि मैले केही पनि गर्न सकिनँ भनेर छोरा निकै नै भावुक भनेका छन्। दर्शकबिन, यति बेला घटनाको भित्री रहस्य बाहिरिएको छ। छोराले नसोचेको रहस्य खोलेका छन्। निकुञ्जमा बाघलाई भित्र थुनेर राखिएको हुन्छ। रातिको 9 बजेतिर बाघ बाहिर कसरी निस्कियो त भनेर छोराले यसमा आपत्ति जनाएका छन्। दर्शकबिन, न त निकुञ्जमा बाघले तोडफोड गरेर नै निस्किएको थियो, त्यहाँबाट कसै न कसैले त बाघलाई छोडेको थियो। कसैले निकुञ्जको ढोका नखोलिकन बाघ कसरी आएर झम्टियो त? दर्शकबिन, यो विषयमा अहिले सामाजिक सञ्जाल ततातै चर्काचर्की भएको छ। भित्र थुनेर राखेको बाघ बाहिर कसरी निस्केर महिलाले झम्टियो त? यसमा कतै निकुञ्जको त षड्यन्त्र छैन भनेर जताततै चर्काचर्की भएको छ। नेपालको कानुन यस्तो छ कि जब हामी कहीँ बाटोमा हिँडिरहेको बेलामा कतै बाघले झम्टियो भने हामी बाघबाट बस्नको लागि बाघलाई नै आक्रमण गर्नुपर्ने एउटा जरुरी हुन्छ। त्यस्तो गर्दा बाघ मर्यो भने हामीलाई कारवाही हुन्छ। तर बाघले हामीलाई झम्टिएर मार्यो भने किन बाघले केही कारवाही हुँदैन? यो विषयमा नेपाल सरकारले जान्न एकदमै जरुरी छ।
जनावरको संरक्षण गर्ने हो नगर्ने होइन, तर दिनदारे यसरी मान्छेलाई लाग्दै खाँदै गरेको छ। मान्छेलाई नै यसरी खाँदै गरेको बाघलाई नियन्त्रणमा किन लिएको छैन त? दर्शकबिन भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सबै नेपालीसम्म पुर्याइदिनु होला, ताकि यस्तो घटना अन्त घट्न नपाओस्। होइन भने यसरी नै बाघले छोडियो भने बाटोमा हिँडिरहेका सवार गरेका लाखौँ जनतालाई खाना बाघ पछि हट्ने छैन। दर्शकबिन आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र सबैजना एकजुट भएर बाघलाई नियन्त्रणमा लिनको लागि सबैले सहयोग गरिदिनु होला। हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्छ एकचोटि हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। यस्तै नयाँ भिडियोको जानकारी सहित तपाईँहरूमा आज फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला।